यो एक किसिमको सामान्य बाढी होइन, यसलाई चाहिँ नि प्रलय भन्छ। हजुर हाम्रो इतिहासमा प्रलय प्रलय भने के हो, जो चाहिँ नि एकदमै मान्छेले त्यसलाई रोक्न नसक्ने प्रलय हो। यो महाप्रलय भने पनि हुन्छ। नेपालको लागि त धेरै दृष्टिकोणले यो महाप्रलय हो। भन्दाखेरि 3टा जिल्ला छ। हजुर नदीको बगर अथवा तल्लो लेभलमा बसेका मान्छेहरू घरहरूमा डुबे भन्ने छ होइन, पुरै मरुभूमिकरण भएको छ। हो र हाम्रो माथि चीनबाट जोडेर आउने त्रिशुली भोटेकोसी, जो त्यसपछि तल नारायणीसम्म बोर्डरसम्म को दायाँमाको बस्तीहरू लगभग सबै सकेका छन्। पुलहरू पनि लगभग केही ड्यामेज होला, तर धेरै पुल बगाइएको छ। जस्तो धादिङ बेसी जोड्ने पुल गयो, त्रिशुली बजार र अब यतापट्टि बिदुरको पुल गयो, देवघाट त सकिहाल्यो, बेत्रावती सकियो। त्यस्तै चाहिँ नि आउँदाखेरि यो बाटोमा यो धादिङका किनाराहरू सकेका छन्। कयौँ झोलुङ्गे पुलहरू झोलुङ्गे पुलहरूको त त्यो 1 वर्षमै बनाइएला। हामी झोलुङ्गे पुल गरेर धेरै ठुलै पुलहरू, त्यो एउटा पुल भत्केर बगाएर ल्याएको त्यसको ठुलो खण्डले अर्को पुललाई हान्दा बाढीले त पुलबाट माथिबाट बाढी गएको भए पनि त्यत्रो नोक्सानी गर्दैन थियो होला, माथिको प्यारापेट गर्थ्यो होला। तर त्यो ठुलो बोल्डरै जस्तो त्यो 50औँ टनको त्यो नि ढुङ्गा बगाएर ल्याएर होइन, त्यो त तैरे जस्तो छ होइन, त्यसले चाहिँ नि हानिदिँदा त्यो त बम हाने जस्तो भयो। बम ब्लास्ट भयो, पुलहरू गए। यो आफ्नो ठाउँमा यो पुल गएको कारण के भने त्योभन्दा अगाडि त्यहाँका वरिपरिको जग्गा घरको हाल के भयो होला कल्पना गर्नु। त्यस्तो बलियो पुल त्यत्रो जग राखेको हुन्छ, कङ्क्रिट त गयो भने घरहरू के भयो होला। त्यस कारण चाहिँ नि अहिले यसलाई महाप्रलय भन्छ, जसलाई चाहिँ नि रोक्न सम्भव थिएन। तर मान्छेको क्षति, मानवीय क्षति घटाउने चाहिँ नि हामीले पहिल्यैदेखि त्यस्ता किसिमको हाम्रो यो हुन्छ। यो नदीहरू हाम्रा सबै हिम नदीहरू हुन्। हिम नदी भनेको या त नि हिमताल फुटेर हुन्छ, या हिउँको पहिरो गएर हुन्छ। आउने डिस्चार्ज यही दुईवटा हो। यो हुन्छ, कारण यसको लागि प्रिपेयर्डनेस पहिलेदेखि भयो भने अलि मानव क्षति कम हुन्छ। तर त्यो प्रकृति कुराहरू भइरहन्छ। फेरि त्यसमा हामीले के मानव निर्मित संरचनाहरू बनाएका छन्, ड्याम बनाएका छौँ, रोकेका छौँ त्यसलाई। जब त्यसलाई चाहिँ रोक्दै त्यसलाई हान्छ अनि त्यो पुरै फोर्स पनि त्यसको जस्तो यसबाट हामी बिजुली निकालिरहेछौँ भने कति फोर्स छ बिजुली निकालेको भने त्यो फोर्स त तल गयो नि। हो यस्तो सबै भएको हुनाले हाम्रा नदीहरू, नदीमा बनाउने संरचनाहरू, यो सबैको हिसाबले हामीले सुरक्षा व्यवस्था हामीले गर्दै जानुपर्ने हाम्रो अत्यन्त खाँचो भएको चिज हो। त्यसमा हामीले अझै जे गरेका छौँ, जे घटना भयो दुर्घटनापछि गर्ने कुरा, राहत रेस्क्यु गर्ने कुरामा गरिरहेको छ। चाँडो सूचना पनि छ। अहिले अब इन्टरनेटको जमानामा मोबाइल सबैले आफ्नो सूचना चाहिँ नि सम्बन्धित अधिकारीलाई पहिला सूचनाको अभाव त छैन, बढी ओभर सूचना चाहिँ छ। अलि अतिरञ्जित सूचना पनि छ, असत्य सूचना पनि छ होइन। त्यस कारण यो ठुलो भएको क्षति भयो, महाप्रलय भयो। यो महाप्रलय भनेपछि पहिला हामी सुनिन्थ्यो पुरै सहरै भाँसेर मुनि पुग्यो अरे, सभ्यतै गयो अरे, मोहेन्जोदारो सभ्यता गयो, इन्दु सभ्यता गयो, द्वारका भन्ने डुबेर तलै पुगेको छ पहिला कृष्णको होइन राजधानी। यो भने सुन्थ्यो के होला भन्थ्यौँ। अहिले त नि त्यस्तै भएको छ। त्यस कारण यो मान्छेले कसरी व्यवहार गर्छ कुनै परिस्थितिमा भन्ने कुरा धेरै एकदमै हामीले त्यसबाट नेगेटिभ लिनुभन्दा यस्ता विपत्ति आउँदा विपत्ति आइसकेपछि कसरी सम्हाल्छौँ, कसरी प्रभावकारी रूपमा सम्हाल्छौँ, कसरी सबैलाई आफ्नो ठाउँ पुर्याउँछौँ, विपत्ति आउँदा कसरी सूचना प्रवाह गर्छौँ। त्यहाँ माथि फुटेको हो, त्यहाँबाट चाहिँ नि त्रिशुलीसम्म आउनु त 1-1.5 घन्टा त लाग्यो होला नि, त्यहाँबाट धादिङसम्म पुग्न त फेरि 2-3 घन्टा लाग्यो होला नि। बिचमा के गऱ्यौँ, कसरी रोक्थ्यो, त्यो क्वेसनहरू छ कि। यसले ठुलो महाप्रलयपछि हामीले नेगेटिभ ठुलो नोक्सानीको बावजुद अब भविष्यमा यस्तो ठुलो नोक्सानी अथवा योभन्दा बढी नोक्सानी नहोस् भन्नाले के गर्छौँ, अहिले त्यता फोकस गर्नु जरुरी छ। सरकारलाई स्रोतको कमी होला, यो पुनर्निर्माण त मलाई लाग्छ 50औँ खरब गइसक्यो होला। त्यो जनताको घर बनाउने कुरा, त्यहाँ त्यो जमिनहरू बगाएर लगेपछि त्यस्तो क्षति बाढीग्रस्त क्षेत्रमा अब घर फेरि बनाउने कि नबनाउने हो, तिनीहरू लगेर कहाँ बस्ती बसालिदिने हो। जीवनमा हिजोसम्म करोडौँपति राम्रो हुने खाने परिवार फुटपाथमा गएर भिखारी भए, अब के दिने हो त्यसलाई राज्यले? के छ यो राज्यसित?
सोच्नुभयो भने जस्तो अहिले बितेर जाने त बितेर गए उनीहरूको कुरा हामीलाई त अहिले त को मऱ्यो को बाँच्यो बाहेक त केही फोकस गर्नु भएको छैन त्यो बाँच्नेलाई बरु मरेर जाने मरेर गए बाँच्ने म किन बाँच्छु भन्ने स्थिति सोच आउने डर लाग्दो अवस्था अब यसले साइकोलोजिकल प्रब्लम सामाजिक आर्थिक रोजगारी होइन जीवनमा एक किसिमको अब यो त कहिले पनि कल्पनै गर्न नसक्ने हुन्छ एउटा मान्छेको जीवनमा एउटा मान्छेलाई त पर्छ तर हो पुरै समाजलाई पुरै गाउँलाई पुरै सहरलाई पर्ने भनेको त सुनेको थिएन हामी भूकम्पबाट पनि गयौँ कोभिडबाट पनि गयौँ यो भूकम्पबाट योभन्दा अगाडि मलाई लाग्छ 38 सालतिर होला ठुलो बाढी आएको थियो त्यो बाढीमा 50वटा पुल बगेका थिए हाम्रा 50 पुल सबभन्दा धेरै नोक्सान पुलको नोक्सानी त्यो पुलै पुल गए मान्छेहरूभन्दा त्यसपछि 55 सालतिर पनि एउटा ठुलो आएको थियो त्यो परार पनि आएको थियो यहाँ ओलीजीहरू अमेरिका गएको बेलामा यहाँ आएको थियो नि ठुलै नोक्सान भयो त कयौँ मान्छे रोसी खोला सबै सक्यो त्यो सक्यो हामीले उठाएर तुरुन्तै सरकारको त ठेगानै थिएन जनस्तरमा गयौँ उसलाई खाद्यान्न दियौँ लुगा दियौँ उसलाई चाहिँ त्यो बत्ती नै थिएन पुरै ब्ल्याक आउट थियो हामीले उसलाई सोलर त्यो टुकीहरू लगाएर बाँड्यौँ संसारबाट चाहिँ 25,000 20,000 30,000 ल भीमसर तपाईँको जिम्मा दिएँ भने मैले कहिले पनि म चन्दा उठाउँदैन म कहिले पनि अपिल त गर्छु यस्तो नोक्सान भयो होइन तपाईँले सम्बन्धितलाई दिन सक्नुभयो भने को मार्फत दिने त चाहियो नि त कुनै न कुनै अब सरकारको फन्डमा गएर त उसलाई कसलाई होला काभ्रेको मान्छेले म काभ्रेकोमा हाल्छु नुवाकोटको मान्छेले नुवाकोटमा हाल्छु भन्दा उसले सरकारमा हाल्छ सरकारले त नुवाकोट काभ्रे त भन्दैन त्यस्तो खालको पनि खोज्छ नि त लोकललाई सपोर्ट हो यस्तो सपोर्टको म्यानेजमेन्ट गर्न पनि अझै पनि कस्तो भने कहिले चाहिँ तिमी नगर चन्दा नउठाऊ भनिदिँदाखेरि ती बदमासहरूलाई त ठिकै छ सहयोगै गर्छु भनेर ठगादा गर्ने मान्छेलाई पनि त रोक्यो नि सरकारले त्यो तरिकाले सहयोग गर्ने सरकारको प्रकृति नै हुँदैन समाजसेवा गर्ने सरकारको प्रकृति नै हुँदैन त्यसैले हामीले समाजसेवा संस्था एनजिओहरू चाहिएको सामाजिक संस्थाहरू चाहिएको सरकारको काम त कानुन नियमअनुसार कार्यक्रमअनुसार गरिदिने होइन त्यस कारण यो अहिले जसरी सरकारले डिल गरिरहेको छ हेर्दाखेरि एकदम प्रम्प्ट देखिन्छ उहाँ गएको पनि देखिन्छ तर जनपरिचालन चाहिँ नि मैले देखिरहेको छैन जनपरिचालन सुन्ने छ नेताहरू गएकै छैनन् होइन अब तपाईँ सम्पर्क गर्नु खोज्यो कोही सम्पर्क हुँदैन फोन नम्बर दिएको मात्रै हो त्यो पुलिस एसडिओ नाम मात्रै हो त्यो कसैको फोन उठ्दैन उठेर पनि जवाब दिँदैन हामी प्रयास गर्दैछौँ भन्ने जवाफ मात्रै आउँछ बढी त्यति बोल्ने भयो भने फोन उठेन आउँछ यो मान्छे हराएको छ उसलाई भन्नु पऱ्यो नि यो मान्छे तपाईँको यो रेकर्ड गर्नु पऱ्यो भोइस रेकर्ड लिनु पऱ्यो त ठिक छ तपाईँ भन्नुहोस् अहिले तिमीले म तपाईँलाई वेलकम ब्याक टु यु भन्नु परेन अनि बुलेटिन ऊ एउटा वार रुमबाट लगातार यति मान्छे हराएकोमा यति भेट्यो यति ट्रिटमेन्ट भएछ हस्पिटलमा यो मान्छे भनिदिनु परेन भने छिन् बुलेटिन त 15 मिनटमा आउनु पऱ्यो एउटा प्लेन खस्दाखेरि कत्रो बवाल गर्छ आयोग बनाउँछन् वार रुम भन्छन् दौडेछ गरेछ मान्छे यहाँ सबै पुरा बस्तीका बस्ती जिल्लाका जिल्ला सखाप हुँदाखेरि पनि हामीले अझै प्राविधिक कसरी गर्ने व्यवस्थापन कसरी गर्ने भन्नेमा हाम्रो अझै त्यो क्षमता छैन भने त हामी त यो यस्तो विपद हुने सम्भावना जोखिम भएको सबभन्दा धेरै विपद जोखिम भएको देशमध्ये पर्छ नेपालमा बाढी पहिरोमा भूकम्पमा बस्ती जति तपाईँ घरमा बस्ती जति चाहिँ नदीको दायाँमा हो डाँडा नाडाको बस्ती पनि किन घटे पनि पानी खाने पानी नभएर डाँडामा मान्छे बस्न छोड्यो अब पहिला डाँडामा सुरक्षित हुन्थ्यो बस्थे नि त पहिलाकाहरू होइन अहिले डाँडामा सुरक्षित होइन सम्भावना गाह्रो भयो पानी छैन के गर्ने भने तल बस्छ अनि बस्ती धेरै बढिसकेपछि यी सबै कुरा प्रकृति प्रकोप पनि त्यही नै बढ्ने भयो मान्छे जहाँ बढी छ यो हेर्दाखेरि तपाईँले नेपालले पुरै रिथिङ गर्नुपर्ने भइसक्यो कि यसमा एक त ज्ञान चाहियो नीति चाहियो पोलिटिकल विल चाहियो एउटा सरकारको गएको दलको मात्रै कुरा भएन नेतृत्व चाहियो विज्ञहरू चाहियो संस्थाहरू चाहियो एनजिओहरू चाहियो अब सबैलाई फेरि कोअर्डिनेसन गरिदिनु पर्यो धेरै म देखेँ यस्तो घटना भइसकेपछि मलाई कहिलेकाहीँ के लाग्छ हामी त लावारिस भएर हुर्केर हामीलाई त आफूलाई केही परिहाल्यो भने त हामी गर्नै नसक्ने सामाजिक रूपमा ठिक छौँ सहयोग छ हेर्नुहोस् कस्तो सहयोग जुटिरहेछ
प्रधानमन्त्री कोषमा अहिले हेर यस्तो त मैले कहिले पनि हिँडेको घटना भएको थियो प्रधानमन्त्री कोषमा लगातार पैसा आएको आइन्छ 1000 2000 500 1000 20000 25000 1 लाख यस्तो पहिलाको हुन्थ्यो पैसा पहिला सरकारले लगे पनि यिनीहरूले खान्छ कार्यकर्तालाई दिन्छ भनेर मान्छे पैसा दिँदैन थियो अनि हामीलाई दिन्थे सर तपाईँले भए जान्छ गर्न दिनुहोस् है अब यहाँ मान्छेले मरिसक्यो बाबा त्यो सरकारले भन्छ कि भन्दैन भन्ने भएन नि त हामी त तुरुन्तै मोबिलाइज भयौँ नि अब अहिले सरकारले गर्छ भने धेरै मान्छेले मोबिलाइज हुन पनि गरौँ कि नगरौँ जस्तो कि पैसा हालेर ढुक्क पनि पैसा हाल्नु जस्तो सजिलो के छ र छैन तर खाना पाए त सुत्नु राम्ररी पाए औषधि पाए कुन अस्पतालमा कुन को बसेछ कति बिरामी भयो गयो कि गएन कि मृत्यु भयो पक्कै त नामसहित छिनछिनमा आउनु पर्दैन भनेको अपडेट हुनु पर्यो तपाईँलाई थाहा छ को मरे थाहा छैन को बेपत्ता हो नाम थाहा छ केही सङ्ख्याका आधारमा चाहिँ जानकारी आएको छ अरू केही पनि त्यो पनि मिडियाले भनेर हो अधिकारी भन्नु पर्यो नि गृह मन्त्रालय सिडिओ कार्यालयले अस्पतालले जनतासित एक्सेस भनेको अहिले मोबाइल बाहेक केही पनि छैन तपाईँ हरेकको ट्विटर पेज फेसबुक पेज भाइबर पेज एक्टिभ हुनु पर्यो यत्रो प्रविधि आयो दुनियाँ कहाँ पुगिसक्यो हामीले चाहिँ अझै उही 16औं शताब्दी ढुङ्गा बोक्दै हिँड्ने ढुङ्गा बोक्ने ढोकाउनु हल्ला गरेर हिँडेको छ यसरी चल्ला त अब देख्नुभयो नि ढुङ्गा बोक्यो हुन्छ यसरी ढुङ्गाले ठिक पार्छ अब यस्तो कामलाई बन्छन् त ती पक्की पुलहरू होइन अब ढुङ्गा बोकेर भन्नुभयो अब जाउँ सहर बसालौँ अब होइन एउटाले त्यसो गरिरहेछ मैले त्यो दोष बुझाएन सबको सोच त्यसै हो कि सोच प्रणालीमा म त किन परिवर्तन देख्दिनँ यो मानवहरूको सोच पनि अलिकति तुच्छ बनेको हो कि के हो भीम सर मानवको सोच पनि अलिकति होइन केही छैन मान्छे जहिले पनि तपाईँ त्यो कालखण्डमा इतिहास पढ्नु हो भने त्यतिखेरको मान्छे खराबै भनिरहेको हुन्छ कि अहिले पछाडि फर्केर हेर्दा पहिला अहिलेको भन्दा पहिलाको बरु ठिक थियो कि आज बिग्रियो कि भन्ने त नि हो त्यो तर पहिलाको भन्दा साधन स्रोत बुद्धि प्रविधि त अहिले छ नि पहिला चाहिँ नि तपाईँले कल्पना त्यो हुन्छ भने सम्भावना थिएन कर्म र भाग्यकै दोष कोस्नुहुन्थ्यो अहिले त नि अब तपाईँले भाग्य र कर्मलाई कोस्नु अब अक्षमता बुद्धि लगाउन नसक्ने काम गर्न नसक्नेलाई कोस्दै हुनुहुन्छ नि त फेरि भनेपछि त्यत्रो बढिसकेको छ क्या पढ्न अपेक्षा बढिसकेको छ प्रविधि बढाएको छ व्यवस्था पनि बढिरहेछ संसारमा सबै देशमा त आपद विपद परिरहेछ तर त्यो चाँडो कति चाँडो रिकभर गर्छ कुन देशले गर्दैन भन्ने कुरा कति चाँडो राहत गर्छ कति चाँडो उद्धार गर्छ पुनर्निर्माण गर्ने समय लाग्छ त्यो पुनर्निर्माण पैसा पनि धेरै लाग्छ अहिले पैसा होइन अहिले चाहिँ नि तपाईँको मान्छेको सक्रियता बढी चाहिन्छ खाद्यान्न चाहियो नि बिजुली चाहियो नि अब चामल दिएर भएन नि चामल दिएर त ग्यास छैन दाउरा छैन के पकाएर खान्छ भने तपाईँले चाउचाउ दिनु पऱ्यो नि चिउरै दिनु पऱ्यो सक्खरै दिनु पऱ्यो चिनी दिनु पऱ्यो दालमोट दिनु पऱ्यो त फास्टमा जानु पऱ्यो नि केही दिन पछि पकाएर खाने भने त फेरि यहाँ त अहिले लग्जरी हुन्छ हेर्नुहोस् अहिले मलाई सोध्छन् के गर्ने होला कसैले पकाएर खुवाउनु त लागेका छन् पुरा मेसै चलाइदिएछन् होइन पुरा भण्डार चलाइदिएछन् साथीहरू मेरै भाइहरू छन् उसलाई चाहिँ चामल दिनुहोस् दाल दिनुहोस् तेल दिनुहोस् नुन दिनुहोस् त्यसले चाहिँ पकाएर खुवाइदिन्छ भात खान पायो भने अब उनीहरूलाई दसैँ आयो जस्तो भइसक्यो अहिले चिउरा खाएर बस्नुपर्ने त्यो पनि चिउरा र पानी अरू केही मिलेन भने त्यो अवस्थामा छन् कि अहिले हिजो करोडपतिहरू हुन्थे केही होला गरिब मान्छे गरिबै होला नि उसको त जिन्दगी हिजो पनि गरिब थियो आज पनि भन्ला त्यो हुनेहरूको अवस्था हेर्नुहोस् त एकचोटि हिजो त्यत्रो 4-4 5-5 तल्ला 5वटा घर होला त्यो सहरमा खरानी माटोमा मिलेर अब उसको त पार्टीको बास भयो अब एक दिनको कुरा होइन अब बाढी आयो बाढी त आउँछ नि जान्थ्यो तपाईँको लत्ता कपडा भिज्थे एकजना मान्छे मर्थे गाई बस्ती जान्थ्यो होइन चामल दालहरू गर्थ्यो किनेर ल्याउनु त केही पनि छैन अब सर्वसाधारण बस्ती नै उजाड बन्यो केही उजाड होइन छँदै उजाड भए पनि हुन्थ्यो छँदै छैन माटो पनि गयो तर यस्तो परिस्थितिमा नि जस्तो कि भीम सर अहिले पछिल्लो समय सामाजिक सञ्जालहरूमा नेगेटिभिटी धेरै फैलाएको परिस्थिति देखिएको छ त्यहाँमाथि कोही ग्यास खोज्न हिँड्दैछ लासमाथि टेकेर ग्यासका सिलिन्डर बोक्न हिँड्दैछ नेपाली समाज कता जाँदैछ यस्तो भयो त्यो चाहिँ नि त त्यो उसले तत्कालीन ठाउँमा हेरेर त्यो उसले खेर गइरहेछ ल्याउनुलाई पनि धेरै नकारात्मक लिनुहुन्न पहिले भन्नुहोस् अर्को पछि एक दुईवटा केसले भन्नु भएन यो ग्यास सिलिन्डर आइरहेछ भने झिक्ने त हो नि
माछा बगेर आएछ भने हिँड्ने हो, दाउरा बगेर आएछ सबै काम लाग्ने चिज हो नि। अँ, छोडिदिएर तपाईँले त्यो त्यहाँ जाने त्यो पानीले खाने हो त त्यो होइन। स्रोतको ल्याएर आएको ठिक छ। भोलि त्यो स्रोत जसको हो जसलाई छ अब तपाईँले मेरो भनेर घर लान पो मिलेन, दाउरा मिल्ला, माछा मिल्ला, अहँ, अनि गहना मिल्ला, सेफ मिल्ला, तपाईँको सिलिन्डर मिल्ला। तपाईँले त्यो उठाएर ल्याएर दिनुभयो सरकारलाई भने, प्रशासनलाई दिनु भने उसले फेरि त्यहाँ भित्र गर्छ नि। यसलाई त्यसरी पनि लिउँ। अहँ, एउटा देखेको भिजुअलको एउटा थिङ्किङले हेरेको भिजुअललाई भयो बोक्न गयो त त्यो त के भयो, तराईतिरको करेन्ट नभएको पानीमा त पौडी खेल्छ त मजाले। अहँ, बरु त्यहाँ गोहीले खाइदिएला कि भनेर डराउनु पर्ने हो। त्यो अहँ, पानी त त्यो सुबिहाल्छ। अब त्यो केही तराईमा प्लेनमा झर्दा झर्दा त्यो पानीको बेग घट्छ। यति त सामान त्यो जुन जहिले बगाएर ल्याएको बिचमा जाँदैन कि, बिचमा बेग बढी हुन्छ, खाइ साइडमै बेग, अनि त्यो बिस्तारै अब किनारमै आउने हो त्यो। अनि त्यो अलिक पर 10 फिट पर गएर लिएर आउने भनेको म यो नजिक भए पनि जान सक्ने हो कि, जाउँला नजाउँला अर्को कुरा हो। बेग भएको जाँदैन, बेग भएको त्यहाँबाट अर्को ढुङ्गा आउला मुडा आउला तपाईँलाई हान्देला। अहँ, तर यो कुरालाई धेरै नेगेटिभ लिनुहुन्न, यसलाई यत्तिको भएर पनि नेगेटिभिटी भन्नुहुन्न। तर सोच प्रणाली के भइदियो भने अर्काले त्यस्तो गरेको पनि फेरि नेगेटिभली हेर्ने चाहिँ त्यो छ हो फेरि अहँ, त्यसले गरेकोमा त्यो नेगेटिभलाई भन्नु तपाईँले सोचिदिनु भयो नि त। हामीले त्यसरी त्यो नेगेटिभिटी हो। यस्तो पोजिटिभ सत्यको भए के हुन्थ्यो? सोच्ने मान्छे चाहिँ नि नेगेटिभ पोजिटिभ सोच्यो भने ठाने छ उनले, त्यो सोच नेगेटिभ छ। त्यो गर्ने मान्छेले नेगेटिभ छ भन्ने म मान्दिनँ। होइन, विभिन्न व्यक्तित्वहरूले विभिन्न किसिमले टिप्पणी पनि गर्नुभयो। होइन, मैले आफ्नो सोच प्रणाली अनुसार गरेका हुन्। जसले नेगेटिभ सोच प्रणाली छ त्यसले नेगेटिभै गर्यो अथवा सामान्य स्थितिमा गर्यो। जसरी समाज देखाएको छ, भोगेको छ, अलबत् सबैलाई त्यस्तै देखाएको छ, उसले सजिलैसित त्यही भनिदिनु भयो। तर फ्रेस गर्नुभयो, सोच्नु सेक्सन गइदिएर यस्तै नेगेटिभ हो त मान्छे यति सहयोग गरिरहेछ, सब चन्दा दिइरहेछ, चामल दिन्छु भनेको छ, गाडी दिन्छु भन्छ, मेरो एम्बुलेन्स दिन्छु, मेरो गाडी लैजाऊ, लुगा लैजाऊ, कोही लानुहुन्छ, आफै सबै फिल्डमा मोबिलाइज हुन त सक्दैन। त्यो त मोबिलाइज गर्नलाई कोअर्डिनेसन त्यहाँ गएर उसको लुगा लिने, उसको चाहिँ घरको सामान जिम्मा लिइदिने, होइन उसलाई के छ त्यो लिइदिने, बिचको समन्वयकर्ता नपाएको हुनाले त्यहाँ मान्छे सबै एक्ला एक्लै भएको छन् क्या। पैसा दिन त सबभन्दा सजिलो हो नि, पैसा त हालिदिरहेछन्। अरू तरिकाले हामीले अहिले खोजेको के हो भने तपाईँलाई चाहिँ नि तपाईँको घरमा लुगा छ दिनुहोस्, सुत्ने चिज छ दिनुहोस्, चप्पल छ दिनुहोस्, किनेर दिनुहोस्, होइन यो बेला हो। तपाईँलाई औषधि छैन, सिटामल छैन, एन्टिबायोटिक छैन, ब्यान्डेजहरू छैन, त्यो दिनुहोस्। त्यो हस्पिटलहरू हेल्थ त्यो त किनेरै दिने हो, या किनेर दिनुहोस् या चाहिँ पैसा दिनुहोस् हस्पिटलको खातामा, हस्पिटलले लिनु त मिल्दैन पैसा। त्यो यो चिज हो अहिले चाहिएको, होइन अहिले तत्काल रूपमा के हो, उद्धार हो। उद्धार तपाईँ गर्न सक्नुहुन्न, पुलिस र आर्मीले गर्छ, प्रशासनले गर्छ, कोअर्डिनेसन गर्छ, कसलाई कहाँ कुन हस्पिटल राख्ने, कहाँ राख्ने। हामीले के गर्छ त्यहाँ हस्पिटलमा सबै चिज पुग्ने होला त यस्तो गरिब देशमा त्यो अभाव छ। उसले न्यूनतम गर्छ, मर्न दिँदैन, तर उसले चाहिएको सबै सुविधा सब तरिकाले चाहिँ उसको उपचार उसको केयर गर्न सक्ने त क्षमता सामर्थ्य पनि छैन नि त। मान्छेको चाहना छ नि कि सहयोग गर्ने, तर त्यो सहयोग लिने, कोअर्डिनेसन गर्ने, समन्वय गर्ने सरकारी संयन्त्रको क्षमता छ, सामर्थ्य छ, कल्चर छ। अनि हामी पर बसेर यसले गरेन त्यसले गरेन भन्ने, आफूले गरेको के हो भन्ने फेरि हेर्नु पर्दाखेरि त फेरि अझ मजा। आफूले गर्न हामीलाई कस्तो स्थिति छ भने हामी आफै गर्न पनि कसरी गर्ने, के भने कसलाई सोधेर गर्ने, कहाँ जाने, कसलाई भन्ने, कसले जवाब दिन्छ, त्यही नै छैन के, मिहो नै छैन भने। जे पऱ्यो गृहमन्त्री भयो, गृहमन्त्रीले गएर यत्रो गृहमन्त्रीमाथि चलन भयो, यत्रो देश चल्छ। त्यहाँ गृह सचिव होला, गृह सहसचिव होला, सिडिओ होला, सिडिओ सहायक सिडिओ छ, एसपी छ, डिएसपी छ। हामी त एउटा भन्छ फाटफाट हुनुपर्ने काम। बस तपाईँको कर्ममा यो लेखेछ, आयो गयो। त्यही त ठ्याक्क अब विगतका सरकारहरूलाई जुन खालको सहयोगको अपेक्षा गर्थ्यो यस्तै पीडामा परिरहेको बेलामा त्यो सरकारसँग नेपाली जनताले, नेपाली समाजले त्यो खालको अपेक्षा गर्दैनथे कि यिनीहरूले त्यो राहत हामीले दियौँ भने पनि यिनीहरूले त्यो स्थानमा पुर्याउँछन् भन्ने अपेक्षा गर्दैनथे। तर अहिलेको सरकारलाई पूर्णतया विश्वास गरेर जसरी अहिले एउटा बाढी जस्तै राज सङ्कलन भएको छ, त्यो
त्यो संयन्त्रलाई चाहिँ त्यो खालको पैसा तपाईँले भने जस्तो सजिलो छ पैसा हाल्न भने जस्तो पैसा राखिदिएका छन्। तपाईँलाई के लाग्छ यो संयन्त्रले पनि ती तत्त व्यक्तित्वहरूका हातमा त्यो राहत पुर्याउन सक्ला? यसो पैसा खाँचो धेरै छ। पैसाको सरकारलाई यस्तो राहत र रेस्क्युको लागि पैसा छैन भन्ने होइन। सबै बजेट काटेर भए पनि जान्छ। अब पहिला पनि त्यस्तो भूकम्पहरू बाढी हुन्थ्यो, पैसा चाहिँ काटिदिन्थ्यो। हाम्रो तलब पनि हामी 10% दिन्थ्यौँ, कतिले आधा दिन्थे, सांसद पैसा आउँछ। यो पैसाको कुरा भएन। अहिले अब सासै जान लागिसक्यो, आधा चाहियो कि सबै थोक हो त्यो मिलाउन सकिन्छ। रिस्पोन्स छ नि, क्विक रिस्पोन्स, फास्ट ऱ्यापिड रिस्पोन्सको मात्रै कुरा भयो अहिले। त्यति भएर एउटा सङ्कट एउटा क्राइसिस तयार गर्नुमा 1-1.5 हप्तामा त्यो त एउटा लाइनमा बस्छ। अब दुःख पाउने घटना हुन्छ, जे हुने भइसक्छ। त्यसपछि तपाईँलाई चाहिँ नि त्यसलाई दिने उपचार दिने हो कि खाना दिने कि अलि समय बस्ने हो कि उसको चाहिँ के गर्ने भन्ने कुरालाई तपाईँ समय हुन्छ हो। त्यतिखेर तपाईँलाई धेरै पैसा चाहिन्छ कि अहिले होइन। अहिले तपाईँलाई चामलै चाहियो कि, चुरै चाहियो, दालबोटै चाहियो, चाउचाउै चाहियो। अहिले घर भएको घरको केही भएर कोही बितेको भए, भइरो गएको भए अर्को घरमा पकाएर खाऊँ भन्ने हुन्थ्यो। सबै सोत्तर छ। अब यो भनेको के भने धेरै मान्छे धेरै किसिमको परिचालन हुनु पर्यो भन्ने हो। त्यो परिचालन कसरी भइरहेछ त? सिडिओ, एसपी, गृहमन्त्री यतिको घरमा हुँदैन। कोही मन्त्री परिचालन भएको मैले देखाएको छैन, कोही सांसद परिचालन भएको देखाएको छैन, मेयरहरू परिचालन भएको देखा लागे दौडे होला नि अध्यक्षहरू होइन। आफ्नो गाउँमा भएपछि जान त पऱ्यो। तर त्यो जुन किसिमको बाहिर जनतामा हुन्छ नि कि यसबाट चाहिँ नि यत्रो मिडिया छ, यत्रो सोसियल मिडिया छ, हामी त्यो खालि तपाईँले भनेर त कति नेगेटिभ मात्र हाइलाइट भइरहेको। जुन ठाउँमा सरकार पुग्नु पर्ने हो त्यो ठाउँमा पुगेको देखिँदैन। होइन पुगेछ के छ त्यहाँ सरकार, तर त्यो जुन मिडियामा देखा पर्दैन कि। मिडिया म्यानेजमेन्टमा सरकार चुकेको छ देखिन्छ। त्यही त जस्तो कि गृहमन्त्रीज्यूले अस्ति विमानस्थलमा हामी जस्तो पत्रकारहरूले सोद्धाखेरि के छ त यो बाढीको लागि त तपाईँहरूले कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्दाखेरि देख्नु भएन यो सबै भइरहेछ त भन्ने खालको गृहमन्त्रीको चिच्चाट त्यो सुनियो। खास अलिकति फ्रस्ट्रेसन हो कि के जस्तो लाग्छ? योसित त फरक छ। यो घटनाको लागि बाढी होइन कि सामान्य, यो प्रलय हो। यो प्रलय हेर्नु त्यो मान्छेलाई कसरी थाहा भयो, कतिखेर थाहा भयो थाहा छ? त्यहाँ हुक्किएर एकदम ठुलो मुस्लो आएपछि भागाभाग गरेको देख्नु भयो नि। त्यो भनेको त अब समय छैन। तपाईँले गाडीले तपाईँलाई हिँड्दा हानिदिन्छ नि। भने तपाईँको अगाडि गाडी आइरहेछ, भागो भन्दा हानिदिइहालेको हो। त्यसरी भएको छ अहिले। बाढी आउने त पानी पर्छ, पानीको खोलाको सतह बढ्छ होइन, धेरै कुरा हुन्छ नि। पहिला थाहा हुन्छ, अहिले समयले त्यसले ल्याग पिरियड भन्छ कि। ल्याग छैन अहिले। यो सुनामी भनौँ, सुनामीमा तपाईँ भूकम्प आउनुपर्छ। भूकम्प आएको यति घन्टाभित्र सुनामी आउने भन्ने हुन्छ कि। त्यो तरङ्ग हुन्छ, त्यस ल्याग हुन्छ। यसमा हुँदैन कि। यो त यति नजिकै यहाँको चाहिँ त्यो नदी गयो कि त्यो त रसुवा टिमुर त गइहाल्यो। टिमुरे त त्यसलाई त त्यहीँ टाँसेको भइहाल्यो। त्यो जाने त्यसपछि देखा परेको हो नि। त्यसपछि स्याब्रुबासी गएको छ। त्यसपछि तल आउँदै तल चाहिँ त्रिशुली गएको छ, बेदराती गएको छ, त्रिशुली गएको छ हो। यो कुरा हो कि मुख्य कुरा। तपाईँले जो ल्याग थिएन, तर त्यहाँदेखि चाहिँ नि धादिङ पुग्दा, जाहेरै पुग्दा त्यो त 1.5-2 घन्टा लागेछ। त्यसपछि मान्छेहरू चाहिँ नि सतर्क भएको होला नि। र मलाई लाग्छ तल मान्छे घरबार त गए, पुल त गए, तर मान्छे चाहिँ नि गएन होला। माथिबाट बगेर आएको मान्छे टिमुरे अथवा अलिकति ती चाहिँ नि त्यहाँ तिनीहरू चाहिँ गएको हुनुपर्छ। किन त्यसलाई समय नै भएन कि। यति मैदानमा भयो कि भागेर जान पनि त्यो यसरी आयो, डाँडामा जान पनि भ्याएन होला। जो कामको सिलसिला माथि गए, जो अलि डाँडामा स्कुल होला के होला, ती चाहिँ नि मलाई लाग्छ सचेत भएर बचेको होइन कि उसको भाग्यमा बस्नु लेखाएर चाहिँ बचे आउनु। अनि यस्तो चिजलाई अहिले सरकारलाई कुनै अरू कसैलाई दोष दिएर, तर नेपाल यस्तो जोखिमको देश हो। हाम्रा घरबारहरू बनाउँदाखेरि के गर्दाखेरि नदीमा फ्लड प्लेनहरू, त्यस्ता ठाउँमा घर बनाउने के बनाउनुमा त कडा रेगुलेसन चाहियो नि। लागु गर्नुपर्ने भन्ने त हामीलाई थाहा नभएको होइन। अब तर कस्तो हुन्छ भने यो स्थानीय तहले नक्सा पास गर्छ, बनाउँछ, अब त्यो सबै कुरा कसले हेर्ने भने यहाँ सबैलाई राजनीतिमा कुर्सी बाहेक केही पनि छैन। कसैलाई बुद्धि, यो देशमा बुद्धि किन चाहियो भने जस्तो छ। कहिले देख्नु भएको छ बुद्धि भएको मान्छेले समातेर ल्याएको?
बढी बुद्धि देखाउँछ जस्तो जान्ने नगर्नु भन्ने बरु बढी छन् यहाँ। बढी छन् हो। त्यसले गर्दा त के देख्नुहुन्छ भने हो सामान्य बेलामा सामान्य मान्छेले चलाएर चल्छ, त असामान्य बेलामा सामान्य मान्छेले चलाएर चल्दैन। त्यो असामान्य विलक्षणै मान्छे चाहिन्छ क्या। हो त्यतिखेर थाहा हुन्छ तपाईँको को चाहिँ नि कुन चाहिँ नि साँच्चैमा कुन चाहिँ होइन। त्यो त ठ्याक्कै यही बेलाको परिस्थितिलाई हेर्ने हो भने जस्तो कि अब बाढीले त्यो खालको विध्वंस मचाइसके पछाडि कता कता मेरो बौद्धिकता छ भन्ने व्यक्तित्वहरूले पनि चीनतर्फ अलिकति औँला उठाएको परिस्थिति बनेको छ। चीनले होइन हामीलाई सूचना दिनु पर्थ्यो, पहिल्यै यस्तो हुँदैछ भनेर जानकारी गर्नु पर्थ्यो भन्ने जमातहरू पनि देखियो। मै बौद्धिकता हुँ भन्ने व्यक्तित्वहरूले त्यो भनेको अभिव्यक्तिहरू पनि सुनियो। अब यस्तो बेलामा सहयोग लिनुपर्ने बेलामा झन् चीनलाई अलिकति चिडाउन खोजेको हो कि जस्तो पनि देखिएको छ पछिल्लो समय। त्यसमाथि चीनले अब विकृति जारी गर्ने पर्ने ऊ पनि बन्यो। तपाईँले यसलाई कसरी निहाल्नुभयो? यस्तो हुन्छ, मान्छेले विभिन्न किसिमले त भन्छन्। पिपुल लेभलमा भनेको कुरालाई धेरै तपाईँले गम्भीर रूपमा लिनुहुन्न, तर पिपुलको पनि पर्सेप्सन बन्यो भने त्यसले चाहिँ अन्तर्राष्ट्रिय आपसी सम्बन्धमा अब जवाब दिनुपर्ने हुन्छ। चीनमा पनि त्यस्तै नोक्सानी हो नि। गिरिङ भन्छ कि के होइन, त्यहाँ नोक्सान त्यो पुरै अध्यागमन त्यो विभागै कार्यालय नै जिरो, सहरै जिरो। मडस्लाइड भन्छ उनीहरूले, पुरै लेदो नै आएको। लेदोको त्यो अब त्यो हाइटबाट आउँदाखेरि उसले नोक्सान हाम्रो यहाँ धेरै लामो नदीमा भएको हुनाले हाम्रो धेरै भयो। बस्तीहरू पनि त्यसो भयो। चीनमा त्यस्तो बस्तीहरू भन्दा पनि त्यो नजिकै ठुलो अध्यागमन त्यहाँ नै नोक्सान भएको छ। त्यहाँ त अब हिजो प्रधानमन्त्री त आज त प्रधानमन्त्री आएको छ नि, त्यहाँ प्रधानमन्त्री आयो नि भने त्यो सानो कुरा त होइन नि। र त्यसले गर्दाखेरि पनि उताबाट चीनबाट आएको हो कि कहाँ के भएको अझै कसैले ठ्याक्कै भन्न सकेको छैन कसरी भएको। हामीले जब यो प्राविधिक रूपले प्रष्ट रूपमा भन्ने किसिमको संयन्त्र नहुँदा होइन, अथवा नेपालीको क्षमता नभनौँ, त्यो अलिकति भने पनि मान्छेले त्यो भनेकोलाई विश्वास गर्छ कि गर्दैन भन्नेमा पनि छ। त्यो नहुँदा यस्तो कुराहरू आउँछ। त्यसलाई धेरै सम्बन्धमा त्यस्तो फरक त नपर्ला, तर हामी के भने जान्ने भएर भनेको होइन। त्यो एउटा विभिन्न किसिमको विकल्पहरूमा यो भएर होला यो भएर होला भन्ने आएको छ क्या। अहिले आजसम्म त्यस्तै छ। अथवा अन्तर्राष्ट्रिय मिडियाहरू पनि फरक फरक कुराहरू छन्। चीनको पनि यही भएर ठोकुवा गरेको छैन, किनभने कुनै पनि डिजास्टर रातारात हुँदैन। त्यसको त बिल्डअप भइरहेको हुन्छ क्या, धेरै अगाडिदेखि बिल्डअप भएर छ होइन। कसैले भन्छ भूकम्प आएर भएको त्यसै गएको, अब त्यो 4.4 रिएक्टरको भूकम्पले त्यस्तो लगिहाल्ने किसिमको संरचना बनाएको हुँदैन। संरचना पनि अहिले गर्दा के भने अहिले केही कुरा थाहा भएको छ नि, फेरि इन्भेस्टिगेसन होला। इन्भेस्टिगेसन भएपछि हामीलाई जे हुने त्यो भयो, त्यो रोकिने कुरा त केही छैन। तर हामीले भविष्यमा यस्तो घटनाहरूबाट हामीलाई अझै बढी सुरक्षित कसरी गर्ने, किन हाम्रा सबै नदी हिम नदीहरू हुन्, सबै ठुला नदी। हिम नदीमा यस्तो घटना कुनै पनि नदीमा जहिले पनि कुनै पनि बेला घट्न सक्छ। नेपालले कसरी गर्छ भन्ने कुरा होइन भने हरेक पटक हुन्छ अनि यस्तै चिच्चाउने जाने फेरि सक्ने जाने भन्ने हुनसक्छ। त्यसलाई लेसन लानु अहिले त्यसले खासै गर्दैन। चीनको राजदूतावासले यो सूचना दिएर के दिने होइन, सूचना त छ। सूचना भए पनि अब त्यो कहाँसम्म जान्छ, नेपालको विभिन्न ठाउँमा हट्नु भने त्यो जुन लेभलको तदारक त चाहिन्छ नि। यहाँ साइरन हुन्छ, मोबाइलहरू हुन्छ, ट्याक ट्याक ट्याक्टर तपाईँ हट्नुहोस् भने त्यस्तो केही गतिविधि भएको छैन। बिहान मजाले अफिस गइरहेको छ, स्कुल गइरहेको छ, ऊ त्यहाँ क्या भनेर भागेको के त्यो। अब हावा आउँछ नि, हुरीको त मौसमले भन्न सक्छ, फेरि बाढी पनि भन्न सक्छ, बर्खा पनि भन्न सक्छ। यो एभालान्स फुटेपछि पनि तुरुन्तै आउने त होइन। तर यो चाहिँ प्रलय भएको, प्रलयमा केही न केही रूपमा मान्छेको ठुलो क्षति गरेर जान्छ क्या। मानव सृजित सभ्यताहरूलाई प्रलयले आखिर प्रकृति त आफ्नो तालले हिँडेको हो। तपाईँले त्यहाँ ड्याम बनाउनु भयो, तपाईँले त्यहाँ घर बनाउनु, तपाईँलाई बल्ल त्यसले छोएको हो नि त। आज मात्रै भयो होला त यो। पृथ्वी बनेको त कति भयो? 3 अरब वर्ष। 3 अरब वर्ष त जिउ भएको, 13 अरब वर्ष कति भयो होला यस्ता कस्ता डाइनासोरहरू कहाँ गए? सोच्नुहोस् त एकचोटि प्रलय भएर भएको हो नि त। अब हाम्रो त त्यो त्रिशुलीको करिडर पनि भएको छ। अझ अरू यत्र सबै त हाम्रो कोशी, अरुण, तमोर,
काली गण्डकी, कर्णाली, महाकाली सबै स्नोफेडहरू, सबै हिम नदीहरू। नेपाल त एकदमै तपाईँको हिम नदी हिमताल छ। कति मैले सोचेको छु 6000 हिमताल छ अरे। कति ताल फुट्ने हो। ग्लोबल वार्मिङ छ। पहिला छ हिउँहरू पहिलाभन्दा तीव्र रूपमा पाथलिँदैछ। त्यसले गर्दा यो नेपालको जोखिमको दृष्टिकोणले नेपाल यो प्रलयले नेपालको अहिलेको परिस्थितिलाई कतिको पछाडि धकेले जस्तो लाग्छ भन्छ? यस्तो हुन्छ, नेपाल अस्ति भर्खरै जेएनजी आन्दोलनको बेलामा पनि ठुलो नोक्सानी भएको छ। हजुर। अब त्यसले हेर्नै पाएको छ। 72 सालका भूकम्प पनि मान्छेले आफ्नो भूकम्प आफू जो गरे, आफू जो गरेर मिल्ने कुरा थियो। त्यो तत्काल रूपमा राहत र रेस्क्यु गरिसकेपछि मान्छेले बिस्तारै। हजुर। अब यो चाहिँ के भने पुरै छैन कि केही पनि, रिबिल्ड गर्ने ठाउँ पनि छैन अब। त्यस कारण यसले सरकारको पुलहरू बनाउने, यो बनाउने बजेट भए पनि त्यो पुल बनाउन 10औं वर्ष लाग्छ। हजुर। त्यो बिचमा मान्छेहरूको पुरै चाहिँ रहन सहनदेखि कनेक्टिभिटी सबै अब पहिल्यै जस्तो पुल नहुँदाखेरि जस्तो जाने भयो। पुल पानी कम भयो बेलामा सानो तल फड्के पुल बनायो, के बनायो, अनि जाने आउने गाडी वारीको वारी पारीको पारी गर्ने यस्तो यस्तो स्थिति जान सक्छ कति ठाउँमा। अथवा तलबाट घुमेर आउने। पारी जानु पऱ्यो भने त्रिशुलीको पारी जानु सबै पुल गएछ, उताबाट मुगलिनबाट उता गरेर आउनुपर्ने हो कि, अथवा उताको मान्छे यताबाट आउनु पर्यो कि। झोलुङ पुल त 1 वर्षमा बन्छ। झोलुङ पुल त हरेक ठाउँमा तत्काल रूपमा मान्छे क्रस गर्न चाह्यो भने झोलुङ पुल 1 वर्षमा एउटा झोलुङ पुल जति ढिला पनि बनाउन सकिन्छ। झोलुङ पुल नेपाल पनि विश्वकै सानो झोलुङ पुल हो, नेपालमा विश्वकै तगडै देश पर्छ फेरि। अरू देशले, अरू हाम्रो जस्तो अल्पविकसित अथवा विकासशील देशहरूले नेपालको प्रविधि अनुकरण गरेर बनाइरहेको छौँ। हामीले 70-80 वर्षदेखि झोलुङ पुल बनाइरहेको छौँ। चन्द्र शमशेरको बेलादेखि बनाइरहेको छौँ। त्यहाँ छ। तर अब कङ्क्रिट पुललाई त धेरै कुरा चाहिन्छ। त्यसलाई धेरै पछाडि भन्दा हामीसित स्रोत छैन। अर्थतन्त्रमा अब करिब 500 मेगावाट बिजुली पावर हाउसले बनाउनु पर्यो। अब बल्ल बल्ल त हामी लोड सेडिङ मुक्त भएको। बिजुली उत्पादन छ राम्रो यहाँ। अब निर्यात गरिरहेका छौँ। अब अलिकति फेरि निर्यात रोकिन सक्छ, आम्दानी घट्न सक्छ, आयात गर्नुपर्ने हुनसक्छ, फेरि विदेशी मुद्रा बाहिर जान सक्छ। धेरै कुराको अर्थतन्त्रमा पनि पर्छ। हामी त आम्दानीको खासै स्रोत छैन। चिनको एउटा नाका भनेको सुरक्षित नाका रसोई थियो। तातो पानी त पहिलेदेखि गएकै हो। अब अर्को एउटा केरला हो, कोराला नाका, त्यो धेरै अझै चलिरहेको छैन। त्यसले गर्दा चिनको एउटा मूल भनौँ न हाम्रो लाइफ लाइनमा धेरै नोक्सान भयो। प्रहार पनि भएको थियो यस्तै। त्यो त भइरहन्छ नि यहाँ र तातो भइरहन्छ कि त्यो पनि भटेकसी हो। यो पनि भटेकसी भन्छ उनीहरूले। यो खालको चाहिँ पछिल्लो समय भएको थियो, लगातार अलिक फ्रिक्वेन्टली भइरहेको छ। त्यस कारण यो फ्रिक्वेन्टली यति घटनाले पछाडि पर्ने होइन कि फेरि यस्तो घटना हुँदै जानेमा रोक्न सक्ने अवस्था चाहिँ छैन। फेरि यो भयो, अब नहुने भए त हामी लागौँला। फेरि 5 वर्ष 2 वर्ष झरी के गर्ने। त्यो फ्रिक्वेन्सी पहिलाभन्दा तीव्र भइरहेको छ कि। हामी त जियोलोजिकल्ली हेर्नुभयो भने, जियोलोजिक हिसाबले, जियोग्राफीको हिसाबले, तपाईँलाई चाहिँ नि धेरै चुनौती थपिएको छ। मलाई चिन्ता के छ भने अहिले यति मात्रै भत्किएछ भने बनाउँला, पैसाको पनि सहयोग ल्याउँला, देलान्, बनाउने समय लाग्छ, ठेक्कापट्टा लगाउनै पर्यो। देख्नुभयो यहाँ कस्तो प्रक्रिया छ। ठेक्कापट्टा लगाउनु परेपछि यहाँ कस्ता दाँतबाट पसिना आउँछ। काम गर्दाखेरि कति चाहिँ मान्छेले चार्ज लगाउँछन्। काम गरेको खायो भन्छन्। अहिले त झन् अब ठेकदारहरू सरकारसँग तर्सेको अवस्था पनि छ। ठेकदार मात्रै होइन, मान्छे अफिसरहरू, सरकार होइन सरकारै तर्सेको छ ठेकदारसित। सरकारको अख्तियारहरूसित जे छोयो पनि मुद्दा हालिदिन्छ। मिडियाले त खेद्छ। गर्छ कसले? यो देशमा गर्ने कसले हो? तपाईँ मिडियाले खेद्नुहुन्छ, अख्तियार खेद्नुहुन्छ, सरकारले खेद्नुहुन्छ होइन। गर्ने मान्छेलाई गर्छ कसले? अब सांसदले गरेर बनाएर हुने त होइन, अख्तियारले गरेर बनाएर त हुने होइन, मिडियाले बनाएर त हुने त होइन। गर्न त त्यही विज्ञहरूले गर्नु पर्ला, त्यही प्राविधिकहरूले गर्नु पर्ला। तिनीहरू तपाईँले कति चाहिँ नि प्रताडित गर्नुभएको छ कि
ठेकेदारले गर्नु पर्ला, इन्जिनियरले गर्नु पर्ला। यो हेर्दाखेरि धेरै चुनौती यता छ क्या व्यवस्थापन। आगामी भविष्यको व्यवस्थापन चुनौती छ, पैसाको होइन। जहिले पनि हामीले पैसा पैसा भन्छौँ क्या, पैसाको भन्दा ठुलो अप्ठ्यारो हामीलाई व्यवस्थापनको छ। त्यही त जसरी चीनले विज्ञप्ति जारी गर्यो, भारतका कयौँ कलाकारदेखि लिएर प्रधानमन्त्रीज्यूले त सिधै प्रधानमन्त्रीज्यूलाई फोन वार्ता गरेर तपाईँहरू एक्लो हुनुहुन्न है भन्ने जस्तो सहानुभूति प्रकट पनि गर्नुभयो। त्यस पछाडि अब कतै नेपाल भारतको सम्बन्ध चाहिँ अझै समधुर हुँदै जाँदै हो कि भन्ने पनि चर्चा सुनियो कि कसरी हेर्नुभयो? सम्बन्ध त बिग्रेको छैन। एउटा हाम्रो प्रधानमन्त्रीजीले पहिलाको प्रधानमन्त्री जस्तो चाकरीको उसमा चाहिँ नि त्यो परम्परालाई तोडेर प्रधानमन्त्री भनेको प्रधानमन्त्री हो है, देश सानो ठुलो भए पनि प्रधानमन्त्री भन्ने एउटा सन्देश जुन दिएको, त्यसलाई मान्छेले सबै देशका ठुला नेताहरूले रेस्पेक्ट गरेका छन् के। त्यो हामीहरू हाम्रो भने नि तपाईँले हाम्रो प्रणालीले सोच भयो क्या, दासत्वको प्रणाली भयो, झोले प्रणाली भयो। हामीले त्यसरी सोच दियौँ कि हामीले हाम्रो सरकार भनेपछि यो दलको सरकार त्यो दलको सरकार भन्यो कि हामी नेपालको सरकार हो नि। कसैले त्यहाँ टपक्क टिपेर राखिदिएको होइन, जनताले भोट हालेको सरकार हो नि, डेमोक्रेटिक सरकार हो। चुनाव गरेर ल्याएको, फेरि इलेक्सन गरेर ल्याएको सरकार हो। तपाईँ कोही विस्थापित भएका फ्याँकिएका होइन मिल्काइएकाहरूको तर्क सुनेर त भएन नि। त तपाईँलाई मिल्काइहाल्यो, अर्को चुनावमा देखाउनुहोस्, तपाईँ सकिहाल्यो नि। लामो लट्ठहरू कुरा गरेर तपाईँको तर्क त खास अब काम लाग्दैन भन्ने हो नि। उसको भाषामा हामी बोल्न थाल्यौँ के। जनताको अभिमत जन्म भएपछि अब तपाईँले मान्नु पर्यो, त्यसलाई तपाईँले सम्मान पनि गर्नु पर्यो। सरकार जस्तो चलेन भने हामी आज भन्दै आएको, अहिले सरकार जस्तो चल्न खोजेको छ भने त्यसलाई त सकारात्मक लिने हो। त्यसले यो कुनै के कसले सम्बन्ध बिग्रेको छैन। सबभन्दा पहिला चाहिँ